साथीहरु यो भिडियोमा चाहिँ हामी HTML मा चाहिँ इमेललाई चाहिँ कसरी एड गर्ने यसको बारेमा जान्ने छौं। सबैभन्दा पहिला चाहिँ हामी आफ्नो तपाई जुन फोल्डरमा अहिले काम गरिराख्नु भएको छ यसमा चाहिँ तपाईले चाहिँ इमेज राख्नुपर्ने छ। जस्तै मसँग चाहिँ अहिले दुईवटा इमेज छ, एउटा अनि यसरी दुईवटा इमेज छ। यही फोल्डर भित्र छ अहिले। अब चाहिँ म कहाँ जान्छु भने चाहिँ HTML मा गए, यहाँ भित्र गएर चाहिँ मैले इमेज भन्ने एउटा ट्याग युज गर्नुपर्छ हामीले। इमेजको लागि चाहिँ अनि त्यसपछि चाहिँ हामीले यसलाई यसरी बन्द गरिदिनुपर्छ। अब हाम्रो यहाँ भित्र चाहिँ हामीले यो चाहिँ एम्प्टी ट्याग अथवा हाम्रो सिंगल ट्याग हो। हामीले चाहिँ एट्रिब्युटमा नै पुरै कन्टेन्टलाई चाहिँ हामीले पास गर्नुपर्ने हुन्छ। यहाँ भित्र चाहिँ हामीले एसआरसी भनेर सोर्स कोडको लागि जस्तै पाथ दिनुपर्यो नि त हामीले इमेजको लागि। इमेज चाहिँ हाम्रो कुन पाथमा छ त्यसको लागि हामीले दिनुपर्छ। जस्तो अहिले हाम्रो इमेज यही भित्र छ। जस्तै म चाहिँ यसलाई अहिले हामी यो इमेज युज गर्छु, यसलाई चाहिँ म रिनेम गर्छु। लामो छ नाम हामी जस्तै मैले first.jpg भन्ने छ हाम्रो इमेज। अब म चाहिँ index.html मा जान्छु अनि यहाँ गएर चाहिँ के गर्छु भने चाहिँ src मा चाहिँ first यसरी हाम्रो देखाउँछ फाइलको चाहिँ हाम्रो पाथ। अब हामीले के गर्यौं src भनेर दियौं, Ctrl+S गरेर सेभ गरे मैले अनि राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर भने यो हाम्रो के आयो यसरी इमेज आएको छ। अब हामीले चाहिँ यो इमेजको चाहिँ हाइट विड्थ दिन सक्छौं। जस्तै मैले यहाँ गएर चाहिँ यसमा नै दिए के गरे कि स्टाइल गरे STY स्टाइल अनि यहाँ भित्र चाहिँ हामीले के गर्यौं हाइट दिए। हाइटमा चाहिँ मैले जस्तै अहिले चाहिँ 300 पिक्सलमा हाइट दिए अनि त्यसपछि चाहिँ विड्थ जस्तै मैले दिए विड्थ दिए WIDTH 300 पिक्सल दिए। त्यसपछि मैले सेभ गरेर यहाँ आएर हेरेँ यहाँ हाम्रो अब के भइसक्यो भने चाहिँ हाम्रो हाइट पनि ठ्याक्कै 300 पिक्सल र विड्थ पनि 300 पिक्सल आइसकेको छ इमेजको। यदि हाम्रो चाहिँ ब्राउजरमा चाहिँ कुनै प्रब्लमले गर्दा यदि इमेज चाहिँ देखिएन भने चाहिँ हाम्रो के हामीले एउटा अर्को एट्रिब्युटलाई चाहिँ पास गर्नुपर्ने हुन्छ जसको नाम छ अल्टरनेट। यदि हाम्रो इमेज चाहिँ कहीँ पाथ मिस्टेक भयो अथवा कुनै एरर आयो भने चाहिँ हाम्रो के हुन्छ यहाँ चाहिँ हामीले दिनुपर्छ ALT भनेर अल्टरनेट पाथ दिनुपर्छ। जस्तै हामीले यहाँ चाहिँ टेक्स्ट लेख्नुपर्छ। हामीले चाहिँ अहिले लेख्यौं भने चाहिँ ड्राइङ इमेज गर्यौं ल Ctrl+S गरे मैले। अब यो फर्स्ट कोठामा 1 थपिदिए हाम्रो के भयो अब मिस्टेक भएको छ। अब हामीले ब्राउजरमा गएर हेर्ने भने चाहिँ हाम्रो यही ड्राइङ इमेज भनेर यसरी इमेज चाहिँ अहिले के भएको छ एरर आएको बेलामा चाहिँ हाम्रो यसरी ड्राइङ इमेज भनेर यो चाहिँ हाम्रो के अल्टरनेट भ्यालु दिन्छ यसरी। यो भयो हाम्रो चाहिँ एउटै फोल्डरमा रहेको इमेजलाई युज गर्ने तरिका। अब चाहिँ हामी मानौं कि हामी एउटा यहाँ फोल्डर बनाउँछौं। अहिले फोल्डर बनाउनको लागि यो न्यू फोल्डरमा चाहिँ हामीले क्लिक गरेपछि हामीले यहाँ बनायौं इमेज भन्ने एउटा फोल्डर बनायौं। अब चाहिँ म के गर्छु यो first.jpg जुन छ नि हाम्रो यसलाई चाहिँ म कट गर्छु यहाँदेखि अनि चाहिँ इमेज भन्ने फाइलमा गएर पेस्ट गरिदिए। अब हाम्रो इमेज चाहिँ के भएको छ इमेज भन्ने फोल्डर भित्र हाम्रो के छ अब इमेज। अब हामीले चाहिँ यसलाई युज कसरी गर्ने त जस्तै अहिले हाम्रो यो first.jpg भनेर म गरौँ यहाँ ल म यो Ctrl+S गरे हाम्रो के भएको छ इमेजै आएको छैन। अहिले लेख्न त हाम्रो के छ इमेजको नाम सही छ तर हाम्रो पाथ चाहिँ अहिले के छ गलत भएको छ। किनभने हाम्रो इमेज यही फोल्डरमा छ भनेपछि चाहिँ हामीले सिधै नाम दिन मिल्छ तर हाम्रो के छ यहाँ चाहिँ यो चाहिँ अर्को फोल्डरमा छ इमेज भन्ने फोल्डरमा छ। त्यसैले हामीले के गर्नुपर्छ यहाँ यसरी लेख्न मिल्दैन। फर्स्टमा चाहिँ हामीले फोल्डरको पाथ दिनुपर्छ। फोल्डरको पाथ दिनलाई तपाईले चाहिँ यसो स्ल्याश दिएर कुन फोल्डर हाम्रो img इमेज भन्ने फेरि इमेज भन्ने फोल्डरमा हामी अब पुग्यौं। त्यसपछि स्ल्याश गरेर हामीले के गर्नु पर्यो first.jpg। तपाईको जति धेरै फोल्डर भए पनि हामीले के गर्न सक्छौं यसरी स्ल्याश गर्दै हामी के गर्छौं एक फोल्डरबाट अर्को फोल्डरमा जान सक्छौं र यसरी इमेजको पाथ दिन सक्छौं। अब हामीले यहाँ आएर हेर्ने भने चाहिँ हाम्रो के भएको छ इमेज आइसक्यो। हामीले हाइट चाहिँ हल्का 400 500 गरिदिएपछि हाम्रो इमेज राम्रो देखियो। 400
हाम्रो इमेज त्यही फाइल अथवा फोल्डरमा भएको इमेजले हामीले युज गर्ने तरिका। अब चाहिँ हामी कुनै पनि वेबसाइटको अथवा ब्राउजर सर्भरदेखि चाहिँ हामी इमेजलाई चाहिँ कसरी आफ्नो फाइलमा युज गर्न सक्छौँ त्यसको लागि चाहिँ म एउटा वेबसाइट छ हाम्रो अनप्ल्यास भन्ने, जस्तै म onplace.com भनेर हाम्रो के छ यहाँभित्र गएँ। अब हाम्रो चाहिँ यो वेबसाइटमा चाहिँ हामीलाई फ्री इमेजहरू पाइन्छ। हाम्रो चाहिँ थुप्रै इमेजहरू के भएको छ देखाइरहेछ। अब हामीले चाहिँ यहाँको इमेजहरूलाई युज गर्नु छ भनेपछि चाहिँ हामीले कसरी युज गर्ने त? यो चाहिँ बेस्ट वेबसाइट हो हाम्रो इमेजको लागि। हामी चाहिँ यहाँदेखि जस्तो सुकै इमेज पनि के गर्न सक्छौँ युज गर्न सक्छौँ। हामीले यहाँ गएर सर्च गर्न मिल्छ। जस्तै मैले बिजनेस एन्ड वर्क भनेर इमेज सर्च गरेँ भनेपछि अब हाम्रो के भयो बिजनेस र वर्क सम्बन्धी मात्रै इमेजहरू आएछ। अब चाहिँ हामीले यहाँको इमेजहरूलाई चाहिँ कसरी युज गर्ने त्यसको बारेमा हामी जान्नेछौँ। जस्तै त्यसको लागि पनि हामीले के गर्नु पर्दैन, मैले माथि कोड लेखेको छु, यसलाई मैले कमेन्ट आउट गर्छु। ल हाम्रो यो के हो, यो चाहिँ हाम्रो इमेज हो। जस्तै यसमा छ हामीले यसमा के गरेका छौँ एउटा इमेज ट्याग लगाएको छौँ अनि यहाँभित्र सोर्स कोड जुन छ नि हाम्रो एसआरसीमा चाहिँ हामीले के गरेका छौँ वेबसाइटको लिङ्क दिइदिएका छौँ। वेबसाइटको लिङ्कमा हाम्रो के छ फर्स्टमा हामीले source.onplace.com किनभने हाम्रो यो वेबसाइटको माथिको तपाईँ युआरएल हेर्ने भनेपछि यहाँ चाहिँ हाम्रो के छ भनेपछि onplace.com हामीले सोर्स चाहिँ के दिएका छौँ यसरी हामीले सोर्स लेख्नुपर्छ नि .onplace.com गर्दै अनि यो हाम्रो 400x400 भनेको चाहिँ इमेजको हाइट 400 अनि विड्थ पनि 400 पिक्सल भन्ने देखाउँछ। नि कस्तो टाइपको इमेज चाहियो, जस्तै अहिले हामीले यहाँ चाहिँ एप्पल त्यो लेखेका छौँ, त्यस्तै हामी अहिले के को लेखौँ हामीलाई सनको इमेज चाहिएको छ भने चाहिँ हाम्रो यहाँ चाहिँ के भएको छ यो सनको रेहरू आएको इमेज आएको छ। यसरी चाहिँ हामी यो अनप्लेसको प्रत्येक इमेजलाई चाहिँ हामी युज गर्न सक्छौँ। जस्तै मैले यहाँ गएर चाहिँ लेखेँ यो सनको ठाउँमा चाहिँ मलाई बिजनेस अनि यस्तो मैले कमा गरेँ मैले यसरी चाहिँ म कमा गर्दै जस्तै मैले ल्यापटप यसरी Ctrl+S गरेँ। अब चाहिँ हामी यहाँ गएर हेर्ने भनेपछि हाम्रो के भएको छ मान्छे वर्कमा लागेको छ अनि हाम्रो के भएको छ ल्यापटप पनि देखाइरहेको छ। यसरी चाहिँ हामी यो वेबसाइटदेखि चाहिँ जुनसुकै इमेज पनि जस्तो टाइपको इमेज पनि हामी युज गर्न सक्छौँ। यो भयो हाम्रो इमेज युज गर्ने तरिका। अब हाम्रो अरू पनि यसमा हुन्छ, जस्तै हाम्रो यहाँ हामीले इमेजको बारेमा सर्च गर्ने भनेपछि हाम्रो के हुन्छ फर्स्टमा चाहिँ हाम्रो एसआरसी छ, सिन्ट्याक्स छ, त्यस्तै इमेजको हाइट विड्थ दिन मिल्छ। त्यस्तै हामीले इमेजलाई चाहिँ हामी स्टाइल गर्न मिल्छ अनि इमेजलाई चाहिँ हामी अर्को फोल्डरमा गर्ने हामीले युज गरिसक्छौँ। त्यस्तै हाम्रो अरू छ इमेजलाई चाहिँ एनिमेट पनि गर्न मिल्छ। यो चाहिँ हामी सिएसएसमा युज गर्छौँ, मेनली सिएसएसमा फोकस गर्छौँ अनि हामी इमेजलाई चाहिँ राइट लेफ्टमा चाहिँ हामी के गर्न सक्छौँ फ्लोट गर्न सक्छौँ। जस्तै हामीले यहाँ फ्लोट राइट गर्ने बित्तिकै हाम्रो अहिले इमेज चाहिँ यो साइडमा छ भने चाहिँ हामी अर्को साइडमा आउँछौँ। जस्तै मैले यसमा गरेँ, यसमा यो स्टाइल गरेँ अनि फ्लोट मैले के गरेँ यहाँ गएर राइट गरेँ, इमेजका राइट साइडमा आएछ। अघि हाम्रो कतै थियो लेफ्टमा थियो। यसरी हामी इमेजलाई चाहिँ राइट लेफ्ट गरेर के गर्न सक्छौँ फ्लोट पनि गर्न सक्छौँ। त्यस्तै हामीले अल्ट भ्यालु कसरी दिने त्यो पनि बुझिहाल्यौँ। हामीले अब राइटमा गऱ्यौँ, यहाँ हामीले फ्लोट लेफ्ट गरिदिए चाहिँ हाम्रो के हुन्छ हाम्रो फेरि लेफ्ट साइडमा आयो इमेज। अघि हाम्रो यो इमेज चाहिँ सेकेन्डमा आएछ। यसलाई चाहिँ हामीले अब फर्स्टवाला इमेजलाई हामीले के गर्नु छ हामीले हाइट विड्थ यसको चाहिँ हामीले दियौँ फ्लोट अनि यहाँ चाहिँ हामीले राइट गऱ्यौँ भनेपछि Ctrl+S गरेँ। त्यसपछि मैले यहाँ आएर हाम्रो यो इमेज चाहिँ राइट आछ, यो चाहिँ के भएको छ लेफ्टमा आछ। यसरी हामीले यो onplace.com-लाई युज गर्ने भने चाहिँ हामी ऱ्यान्डम इमेजहरू चाहिँ इजिली युज गर्न सक्छौँ। जस्तै हामीले चाहिँ वेबसाइट बनाउनु छ, वेबसाइटको ब्याकग्राउन्ड चाहिँ तपाईँलाई अथवा वेबसाइटको इमेजहरू चाहिँ चेन्ज गर्नु मन लाग्छ भनेपछि हामीले बार गएर हामीले इमेजलाई डाउनलोड गर्दै यसरी हामी माथिको जस्तै के गर्न यसरी पाथ दिँदै हामीले कति इमेज युज गर्न सक्छौँ। त्यसैले हामीले चाहिँ यो वेबसाइटको यसरी सोर्स लेख्ने, त्यसपछि हामी वेबसाइटको नाम दिएर चाहिँ हामी यसरी हामीले के गर्न सक्छौँ
इमेजको हाइट विड्थ दिन सक्छु। जस्तै मैले अहिले हाम्रो 400 छ, यहाँ चाहिँ मैले 600 गरेँ अनि 600 गरेँ भनेपछि यहाँ मैले चाहिँ बिजनेसको ठाउँमा 8 अनि 8 गरेँ। त्यसपछि हामीले गऱ्यौँ ड्रइङ अनि पेन्टिङ। अब चाहिँ के हुन्छ हाम्रो यही टाइपको इमेजहरू आउँछ। हाम्रो पेन्टिङको इमेज आएको छ अनि अहिले हाम्रो हाइट पनि के भएको छ 600 पिक्सल भएको छ। यसरी चाहिँ हामी इजिली onplace.com को प्रत्येक इमेजलाई चाहिँ हामी यसरी के गर्न सक्छौँ, युज गर्न सक्छौँ। धेरै एकदम इजी छ युज गर्नु। हामीले यसरी सोर्स कोडमा चाहिँ त्यो दिन यसमा हामी अल्ट भ्यालु पनि दिन सक्छौँ। यसमा यदि कुनै कारण चाहिँ हाम्रो वेबसाइटदेखि जस्तै हाम्रो अहिले हामी इन्टरनेटसँग कनेक्ट छैनौँ भनेपछि चाहिँ हामीले के हुन्छ भने चाहिँ हाम्रो यो इमेजहरू डाउनलोड हुनु अथवा हाम्रो वेबसाइटमा देखाउनु, त्यसको लागि चाहिँ हामी अल्ट भ्यालु दिन सक्छौँ। के भन्छ यहाँ चाहिँ UNPLASS onplace.img भनेर दियौँ भनेपछि जस्तै हामीले अब तपाईँको इन्टरनेटलाई चाहिँ हामीले एकछिन कटअप गर्ने भनेपछि चाहिँ यहाँ चाहिँ हाम्रो के हुन्छ अहिले इमेजको ठाउँमा चाहिँ हाम्रो ठ्याक्कै अल्टरनेट भ्यालु देखाउँछ। अहिले हाम्रो तर इन्टरनेट छ त्यसैले के भइरहेछ इमेजहरू लोड भएर आइरहेछ। साथीहरू यो भिडियोमा चाहिँ हामी इमेज म्याप भनेको चाहिँ के हो र त्यसको बारेमा डिटेलली जान्नेछौँ। इमेज म्याप भनेको चाहिँ जस्तो कि हामी कुनै एउटा इमेजमा चाहिँ क्लिक गरेपछि चाहिँ हामी अर्को पेजमा अथवा अर्को लिङ्कमा कसरी जाने। जस्तै हामी थुप्रै वेबसाइटमा देख्छौँ कि एउटा हामीले इमेजमा क्लिक गर्ने बित्तिकै हामी सिधै के जान्छौँ अर्को पेजमा गएर ओपन हुन्छ, त्यसलाई भन्छ के भन्छ म्याप इमेज भन्छ। त्यसको लागि हामीलाई चाहिने भनेको चाहिँ यहाँ जस्तै हामीले गुगलमा गएर चाहिँ म्याप इमेज भनेर सर्च गरे चाहिँ हाम्रो चाहिँ के देखाएको छ, यसरी कोड देखाएको छ। यहाँ चाहिँ एउटा इमेज छ, माथि इमेजमा चाहिँ हाम्रो SRC भनेको चाहिँ पाथ भयो अनि ALT भनेको चाहिँ हाम्रो के भयो अल्टरनेट भयो अनि युज म्याप भनेको हाम्रो यो म्यापको नाम हो। यो चाहिँ मैले डिटेलली जान्नेछौँ। जस्तै हामी अब चाहिँ VS कोडमा जाउँ। यहाँ मैले लेखेँ इमेजको लागि IMG ट्याग। अब यहाँभित्र हाम्रो SRC मा चाहिँ मेरो यहाँ इमेज भन्ने फोल्डरमा चाहिँ एउटा इमेज छ first.jpg भन्ने यो इमेज मैले राखेको छु। अनि अब हामी चाहिँ यहाँ जाउँ अनि यहाँ अब के दिउँ स्ल्यास गरेर इमेज भन्ने अनि फर्स्ट डट यसरी हामीले पाथको नाम दियौँ। अब हामीले अल्ट भ्यालुमा चाहिँ अहिले जे दिँदा नि भयो इमेज भनेर जे टेक्स्ट दिँदा हुन्छ यसमा। त्यसपछि चाहिँ हामी के गर्ने म्यापको इमेजमा चाहिँ म्याप युज गर्नको लागि हामीले युज म्याप भन्ने एउटा हुन्छ हाम्रो के हुन्छ एट्रिब्युट हुन्छ। त्यसमा चाहिँ हामीले त्यो एट्रिब्युटलाई चाहिँ यहाँ लेख्ने, त्यसपछि हामीले के गर्ने यसलाई यतिकै छोडिदिउँ। यसपछि हामी के गर्छौँ म्याप भन्ने एउटा इलिमेन्ट बनाउँ MAP यसरी हाम्रो के हुन्छ ओपन क्लोज गर्ने म्याप भन्ने इलिमेन्टलाई। त्यसपछि चाहिँ हामीले के गर्ने यहाँभित्र नेम दिनुपर्छ एउटा हामीले नेम। अब म्यापको नेम चाहिँ हामीले के दियौँ भनेपछि नि हामीले चाहिँ पिक्चर भन्ने चाहिँ हामीले के दियौँ म्यापको नाम दियौँ। अब हामीले यो म्यापलाई चाहिँ इमेजसँग लिङ्क गर्नको लागि चाहिँ यो जुन हाम्रो युज म्याप छ नि यहाँभित्र चाहिँ फर्स्टमा हामीले ह्यासट्याग युज गर्नुपर्छ। हामीले ह्यास लेख्यौँ, त्यसपछि के गर्यौँ पिक्चर भनेर लेख्यौँ PICT। हामीले चाहिँ सेम नेम लेख्नुपर्छ है। तल म्यापमा चाहिँ हामीले जुन नेम लेखेका छौँ नि त्यही नेमलाई चाहिँ हामीले के गर्नुपर्छ माथि युज म्यापमा चाहिँ ह्यासट्याग पछि चाहिँ त्यो नामलाई लेख्नुपर्छ। अब हाम्रो के भयो म्याप फङ्सन चाहिँ इमेजसँग लिङ्क भयो। अब चाहिँ हामीले के गर्नुपर्छ भने जस्तै हामीले यसको आउटपुट देख्ने भनेपछि तपाईँले लाइभ सर्भर इन्स्टल गर्नुभयो भएपछि ओपन विथ लाइभ सर्भर गऱ्यौँ। यसरी हाम्रो के हुन्छ ओपन भयो ब्राउजरमा। अब हाम्रो यहाँ के आयो इमेज आइसकेको छ, तर अहिले हामीले यहाँ क्लिक गर्दाखेरि केही भइरहेको छैन। अब चाहिँ हामीले के गर्नु पर्यो यसमा क्लिक गरेपछि चाहिँ के हुने त्यसको लागि चाहिँ हामीले यो इमेजको चाहिँ कुन कुन एरियामा क्लिक गरेपछि के हुने, बिचमा क्लिक गरे हुने कि राइटमा क्लिक गर्दा हुने कि अथवा लेफ्टमा क्लिक गर्दा हुने, त्यसरी चाहिँ हामी अब के गर्छौँ यहाँ एरिया दिन्छौँ। यहाँभित्र हामीले यो म्याप ट्यागभित्र नै हामीले एरिया भन्ने एउटा ट्याग हुन्छ। त्यहाँभित्र चाहिँ हाम्रो के हुन्छ एउटा चाहिँ हाम्रो सेप भन्ने हुन्छ अनि चाहिँ एउटा कोअर्डिनेट भन्ने हुन्छ अनि अर्को चाहिँ रेप भ्यालु भनेको यो चाहिँ हाम्रो के को लागि हो लिङ्कको लागि हो। अनि अल्ट भनेर चाहिँ हामीलाई थाहा छ कि यदि हाम्रो अल्टरनेट कुनै यदि इरर आयो भने चाहिँ हामीलाई के देखाउने। अब हामी चाहिँ यो सेप भन्ने जुन छ नि सेपमा चाहिँ हामीले रेक्ट्याङ्गुलर सेप पनि राख्न सक्छौँ अथवा हामीले के गर्न सक्छौँ यसमा हाम्रो के हुन्छ पोलिगन पनि हुन्छ अथवा सर्कल हुन्छ यसरी। अनि हाम्रो के हुन्छ डिफल्ट, हाम्रो डिफल्ट भ्यालुमा चाहिँ हाम्रो
डिफल्ट भ्यालु जुन हुन्छ त्यो देखाउँछ। अब रेक्टेंगल भनेपछि हाम्रो के हुन्छ रेक्टेंगुलर कोअर्डिनेट दिनुपर्ने हुन्छ हामीले। त्यस्तै हाम्रो सर्कल भएपछि सर्कुलरमा हुन्छ। त्यस्तै हाम्रो पोलिगन शेपमा भएपछि POLY लेख्नुपर्छ। हामी अहिले रेक्टमा गर्छौँ रेक्टेंगलको लागि। त्यसपछि हामीले कोअर्डिनेट दिनुपर्ने हुन्छ। कोअर्डिनेट भनेको चाहिँ कहाँदेखि कति एक्सिस, जस्तै मैले अहिले चाहिँ 30 एक्सिस फ्रम लेफ्ट देखि हाम्रो 30 पिक्सल मार्जिन भएर हामीले क्लिक गर्नुपर्ने हुन्छ। अनि हाम्रो टप देखि पनि हुन्छ। त्यस्तै हाम्रो चाहिँ राइट लेफ्ट गर्दै हामी अहिले 40 यसरी मैले चाहिँ 50 गरेर यसरी कोअर्डिनेट दिए है। अब हामीले यसमा चाहिँ हामीले एउटा के गर्नुपर्छ, अर्को चाहिँ एउटा फाइल क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ फाइलमा जानुस्, न्यू फाइल बनाए हामीले चाहिँ demo.html भनेर एउटा फाइल बनायौँ। अब यहाँ भित्र चाहिँ म के गर्छु HTML को थोरै एउटा कोड लेख्छु। अब यहाँ चाहिँ मैले के लेखेँ एउटा h1 ट्याग गरे। h1 ट्याग भित्र चाहिँ दिस इज डेमो फाइल गरे। अनि म यसमा चाहिँ एउटा अर्को इमेज युज गर्छु है। जस्तै मैले यहाँ चाहिँ IMG भनेर इमेज गरे। अनि यहाँ चाहिँ म के गर्छु सोर्स गर्छु। जस्तै सोर्समा हाम्रो यो हामीसँग अर्को इमेज छ, यो वाला इमेज युज गर्छौँ हामी। त्यसको लागि चाहिँ अहिले चाहिँ हामी डेमोमा छौँ है। डेमोमा गयौँ हामी अब। अनि यसपछि हामीले के गर्यौँ यो वाला यसलाई हामीले के गर्दियौँ इमेजलाई यसमा युज गर्यौँ। अब है हामी अहिले हाम्रो के छ भने चाहिँ यो फाइल यहाँ छ। अब हामीले चाहिँ के गर्छौँ index.html को जुन हाम्रो यो माथिको इमेज छ नि त्यो इमेजमा हामीले क्लिक गरेपछि हामीले यो इमेजमा क्लिक गरेपछि चाहिँ हाम्रो के हुन्छ अब अर्को फाइल ओपन हुन्छ। अब हामी के गर्छौँ कि यहाँ गयौँ हामी। अब हामीले यहाँ चाहिँ demo.html गर्छौँ डेमो डट। अब हामीले के गर्छौँ यहाँ हामीले के गर्यौँ सेप रेक्टेंगल दियौँ अनि कोअर्डिनेट पनि दियौँ अनि अब हामीले लिंक पनि दिइसक्यौँ। अब हामीले Ctrl+S गर्यौँ। त्यसपछि यहाँ गएर हामीले रिफ्रेस गरे पछि अब हामीले यहाँ क्लिक गरेपछि के हुन्छ जस्तै हाम्रो अहिले चाहिँ के भएको छ मार्जिन ओरिजिन। एकछिन है हामी ठ्याक्कै कोअर्डिनेट फिक्स गरौँ। अब चाहिँ म यसमा के गर्छु कोअर्डिनेट दिन्छु है। कोअर्डिनेटमा चाहिँ मैले यसरी कमा दिनु बिर्सेछु। अब चाहिँ मैले कोअर्डिनेट दिएँ। अब हाम्रो के गर्छ काम गर्छ। मैले Ctrl+S गरेँ अनि के गरेँ यहाँ गएँ। अब हामीले चाहिँ क्लिक गरेपछि अर्कोमा जान्छु है। मैले क्लिक गरेँ हामी के गयौँ अर्को लिङ्कमा आएर हाम्रो के छ अहिले माथि हेर्नुहोस् यहाँ demo.html भनेर देखाएको छ। दिस इज डेमो फाइल भन्यो। हामीले चाहिँ के गर्यौँ भनेपछि यसमा चाहिँ इमेज म्याप भन्ने इलिमेन्टको युज गर्यौँ। अब हामीले जस्तै म यहाँ छेउमा क्लिक गर्छु यो भइरहेको छैन। यो इमेजको चाहिँ हाम्रो के गर्छ छेउमा क्लिक गर्दा भइरहेको छैन किनभने हामीले चाहिँ कति कोअर्डिनेट दिएका छौँ। छेउमा क्लिक गर्दा भइरहेको छैन भयो। अहिले हाम्रो के भयो जस्तै हामीले यति कर्सरलाई पनि चेन्ज गर्न सक्छौँ। जस्तो कि मैले गरेँ यो छ नि हाम्रो सेप पिक्चरमा चाहिँ हामीले स्टाइल गरेर कर्सर चेन्ज गर्न पनि सक्छौँ। त्यसको लागि हामी अहिले गर्ने छैनौँ। यो चाहिँ हाम्रो के हो म्याप फङ्सन हो। यसरी चाहिँ हामी एउटा इमेजमा क्लिक गरेर अर्को लिङ्कमा इजिली जान सक्छौँ। अब हाम्रो के हुन्छ भने चाहिँ हामी अब ब्याकग्राउन्ड इमेजको बारेमा जान्नेछौँ। जस्तो कि ब्याकग्राउन्ड इमेज भनेको कि अहिले हाम्रो ब्राउजरमा यो हाम्रो एउटा इमेज छ। यसको पछाडि हाम्रो के छ व्हाइट छ। अब हामी के गर्छौँ यही इमेजलाई चाहिँ हामी के गर्छौँ ब्याकग्राउन्ड इमेजको रूपमा युज गर्छौँ। जस्तो कि मैले अहिले यसलाई चाहिँ कट गरेर सेभ गरेँ। अब हाम्रो ब्राउजरमा केही छैन व्हाइट स्क्रिन छ। अब म चाहिँ के गर्छु यसमा लिङ्क गर्छु। मैले चाहिँ पहिला नि एउटा CSS फाइल क्रिएट गरेको थिएँ हामीले style.css भन्ने। यसमा चाहिँ केही लेखेको छैन यतिकै style.css भन्ने छ। अब म चाहिँ यहाँ जान्छु टाइटलको तल चाहिँ के गर्छु CSS लाई लिङ्क गर्छु। लिङ्क गरेँ मैले चाहिँ के गरेँ style.css लाई लिङ्क गरेँ। अब यो style.css मा हामी के गर्छौँ बडीको चाहिँ ब्याकग्राउन्ड कलर चेन्ज गर्छौँ। बडी लेखेँ मैले चाहिँ ब्याकग्राउन्ड इमेज हाल्छु। यसरी हामी ब्याकग्राउन्ड इमेज भन्ने लग्यौँ हामीले। यसपछि हामीले चाहिँ URL दिनुपर्छ। यसको लागि हामीले URL लेख्यौँ। अब यहाँभित्र चाहिँ हामी के गर्नुपर्छ सोर्स कोड दिनुपर्छ। जस्तो कि मैले दिएँ अहिले हामीले इमेजमा गएर हामीले first.html यो चाहिँ हामीले डबल कमाभित्र लेख्नुपर्छ है। Ctrl+S गरेँ। अब ब्राउजरमा गएर हेर्ने भने चाहिँ हाम्रो इमेज आइहाल्यो। यो चाहिँ हाम्रो ब्याकग्राउन्ड इमेजको रूपमा आएछ है। तर हाम्रो यहाँ के भइरहेछ भने चाहिँ रिपिट भइरहेछ। एउटा इमेजको हाम्रो लेन्थ विड्थ पछि हामी के भयो रिपिटेडली आइरहेछ। यसलाई हामीले नन रिपिट गर्नको लागि हामीले के गर्नुपर्छ एउटा ब्याकग्राउन्ड हाम्रो रिपिट भन्ने हुन्छ। ब्याकग्राउन्ड रिपिटमा चाहिँ हाम्रो यहाँ थुप्रै अप्सनहरू छ तर हामीले यहाँ नो रिपिट भन्ने अप्सनमा गरेपछि हामीले Ctrl+S गऱ्यौँ। त्यसपछि हाम्रो के छ रिपिट भएर आएको छैन।
अब हामीले फुल पुरै ब्याकग्राउन्ड कभर गर्नु छ भने चाहिँ हामीले यसमा के गर्नुपर्छ ब्याकग्राउन्ड साइजलाई पनि फिक्स गर्नुपर्ने हुन्छ। जस्तै कि मैले ब्याकग्राउन्ड साइजमा चाहिँ मैले के गरेँ यहाँ हाम्रो थुप्रै छ है इनहेरिट भन्छ इनिसियल भन्छ त्यसपछि हामीले चाहिँ कभर कन्टेन्ट भनेपछि हामीले चाहिँ कभर गर्ने बित्तिकै हाम्रो के हुन्छ यो के भएर आयो कभर भएर आयो पुरै ब्याकग्राउन्ड हाम्रो कभर भएर आयो। हाम्रो अहिले इमेजको चाहिँ यसरी आछ यसको सट्टा हामी चाहिँ के गर्न सक्छौँ यहाँ चाहिँ पिक्सलमा पनि दिन सक्छौँ। जस्तो कि मैले 1400 पिक्सल हाइट यसरी अनि 900 पिक्सल यसरी दिएँ भने Ctrl+S गरेपछि हाम्रो ठ्याक्कै आउँछ। ल हाम्रो के भएछ 1400 पिक्सल चाहिँ मैले के गरेको थिएँ यसको विड्थ दिएको थिएँ अनि 900 पिक्सल चाहिँ के गरेको थिएँ हाइट दिएको थिएँ। यसरी चाहिँ हामी ब्याकग्राउन्ड कलरलाई चाहिँ सेट गर्न सक्छौँ। अरू पनि थुप्रै प्रोपर्टी हुन्छ ब्याकग्राउन्डमा जस्तै हाम्रो ब्याकग्राउन्ड इमेज भयो ब्याकग्राउन्डको पोजिसन कहाँ राख्नु मिल्छ हाम्रो लेफ्ट राइट टप बटम यसरी हामी ब्याकग्राउन्डको पोजिसन सेट गर्न सक्छौँ। अनि अर्को हाम्रो ब्याकग्राउन्डको भिजिबिलिटी हुन्छ अनि फिल्टर हुन्छ हाम्रो कलर भइहाल्यो अनि ब्याकग्राउन्ड पोजिसन रिपिट साइज हाम्रो क्लिप भयो एट्याचमेन्ट भयो। यो चाहिँ हामी थुप्रै CSS पढ्दाखेरि जम्मै कुरा युज गर्नेछौँ। अहिले चाहिँ हामी ब्याकग्राउन्डमा इमेज हाल्न पनि सिकिसक्यौँ। यसरी चाहिँ हामी के गर्न सक्छौँ ब्याकग्राउन्डमा इमेज पनि हाल्न सक्छौँ र अनि म्याप इमेज भने के हो त्यो पनि हामीले पढिसक्यौँ।